हेलो नमस्ते म अनमोल श्रेष्ठ र यो भिडियोमा चाहिँ म मोटोरोलाको मोटो E7 Plus भन्ने फोनको बारेमा चाहिँ कुरा गर्न चाहन्छु। सो यो फोन चाहिँ रिसेन्टली लन्च भएको थियो नेपालमा 12 डिसेम्बरमा दराजमा एक्सक्लुसिभ लन्च भएको थियो 16590 रुपैयाँको लागि 4GB र्याम र 64GB चाहिँ इन्टर्नल स्टोरेजको भेरिएन्टमा आउँछ यो फोन। सो यो फोनको प्राइस तपाईँलाई के कस्तो लाग्यो है तर कमेन्ट सेक्सनमा मेन्सन गरिदिनुहोस् र तपाईँ हाम्रो भिडियो फर्स्ट टाइम हेर्नु भएको छ भने पनि हाम्रो च्यानल चाहिँ सब्स्क्राइब गरिदिनु होला र त्यहाँ भएको त्यो बेल आइकनमा थिच्नु होला फर नोटिफिकेसन्स। सो यो फोन चाहिँ मैले हुन्छ नि एक हप्ता जस्तो चलाइसकेँ होइन। सो के राम्रो लाग्यो र के नराम्रो लाग्यो चाहिँ म सबै भन्नेछु तपाईँहरूलाई। सो फर्स्टमा चाहिँ म यसको बिल्ड क्वालिटी बारे कुरा गर्छु। लेट्स गेट स्टार्टेड। सो मोटो E7 Plusमा चाहिँ हामीले प्लास्टिक बडी नै पाउँछौँ यसमा होइन। तर पछाडिपट्टिको फिनिस चाहिँ मलाई राम्रो लाग्यो किन भन्दाखेरि मैले चाहिँ यो बिना कभर युज गरेर आएको छु तर मैले यसमा स्क्रैचेसहरूको चाहिँ अहिलेसम्म चाहिँ देखेको छैन होइन। प्लस फिनिस पनि राम्रो छ होइन। फिङ्गरप्रिन्ट्सहरू त्यति देखिँदैन यसमा र देख्न सक्नुहुन्छ पछाडिपट्टि चाहिँ अब डुअल क्यामेरा दिएको छ यसमा होइन र अगाडिपट्टि चाहिँ यसमा ड्रप नच युज गरेको छ। र यसमा चाहिँ के छ भन्दाखेरि एउटा स्पेसल कुरा चाहिँ मोटो G9 प्लेमा जस्तै यसमा नि डेडिकेटेड चाहिँ गुगल असिस्टेन्ट बटन दिएको छ यतापट्टि होइन। सो त्यो भइहाल्यो। जस ओभरअल हुन्छ नि बिल्ड क्वालिटी चाहिँ निकै राम्रो छ यसको है। प्लास्टिक बिल्ड भयो भने एकदम सलिड फिल छ। प्लस हातमा समाउँदाखेरि नि हुन्छ नि अलिकति त्यो फिल हुन्छ कि राम्रो फिल आउँछ यसमा होइन र एक हातले चलाउनु सजिलो छ है। सो जस ओभरअल बिल्ड क्वालिटी चाहिँ मोटो 7 प्लसको निकै राम्रो छ। सो मोटो E7 Plusमा चाहिँ हामीलाई 6.5 इन्चको HD प्लस IPS डिस्प्ले दिएको छ होइन। र यसको चाहिँ अब हुन्छ नि कलर चाहिँ न्युट्रल छ र मलाई चाहिँ यसको डिस्प्ले चाहिँ G9 प्ले जुन मोटो G9 प्ले छ त्यसको जस्तो लाग्यो होइन। भ्युइङ एङ्गल चाहिँ अलिक बेटर हुन सक्थ्यो। प्लस ब्राइटनेस चाहिँ आउटडोर्समा चाहिँ मलाई हल्का कम लाग्यो होइन। नत्र चाहिँ हुन्छ नि कन्टेन्ट भ्युइङको लागि चाहिँ मलाई राम्रो छ। अलिक न्युट्रल साइडतिर छ कलर होइन। सो तपाईँलाई न्युट्रल कलर मनपर्छ भने पनि गुड डिस्प्ले जे होस् बजेट फोनको लागि चाहिँ मलाई यसको डिस्प्ले चाहिँ राम्रो लाग्यो। अब हार्डवेयरको कुरा गर्ने हो भने चाहिँ यसमा क्वालकम स्न्यापड्रागनको 460 भन्ने चिपसेट युज गरेको छ। त्योसँगै 4GB र्याम र 64GB चाहिँ इन्टर्नल स्टोरेज दिएको छ यसमा। सो के छ भन्दाखेरि यो चाहिँ अब गेमिङ पर्फर्मेन्सको चाहिँ यसको बेस्ट छैन है। तर जति पनि गेम खेलेँ मैले यसमा PUBG र S9 खेलेँ होइन। सो S9 चाहिँ राम्रै चल्छ यसमा है। अब अफकोर्स फ्रेममा हुन्छ नि त्यति फ्रेम रेट त्यति राम्रो नभए पनि जे होस् त्यस्तो मेजर ल्यागहरू छैन प्लेएबल छ। सिमिलरली PUBG पनि मैले चाहिँ अब स्मुथ ग्राफिक्स र हाई FPS सेटिङमा खेलेँ होइन। फ्रेम रेट चाहिँ हुन्छ नि त्यति धेरै हुँदैन PUBGमा नि अब प्लस फ्रेम ड्रप्सहरू नोटिस त हुन्छ होइन। तर गेम प्ले राम्रै छ यसको हुन्छ नि डिसेन्ट नै छ कि गेम प्ले चाहिँ। सो जे होस् अब गेमिङको लागि बेस्ट नभए पनि जे होस् गेमिङको लागि पनि प्लेएबल नै छ डिसेन्ट छ। अब प्लस नर्मल हुन्छ नि टास्कहरू जस्तै अब ब्राउजिङ गर्दाखेरि अब एप्सहरू खोल्नेदेखि लिएर यताउता हुन्छ नि एप स्विच गर्दाखेरि नि स्मुथ छ। जे होस् नर्मल पर्फर्मेन्स चाहिँ हुन्छ नि जेनरल टास्कहरू गर्दाखेरि त्यो चाहिँ यसको स्मुथ नै छ राम्रो छ। सो अब सेक्युरिटीको लागि चाहिँ यसमा पछाडिपट्टि फिङ्गरप्रिन्ट सेन्सर दिएको छ होइन। र अब भन्नै पर्दैन आजकल फोन्सहरूमा फिङ्गरप्रिन्ट सेन्सर फास्टनेस छ प्लस यसको फिङ्गरप्रिन्ट सेन्सर कन्सिस्टेन्टमा छ है। अब त्यसै गरी यसमा चाहिँ फेस अनलक दिएको छ र फेस अनलक पनि अब एडिक्वेट लाइटिङमा चाहिँ राम्ररी काम गर्छ होइन। एक्युरेट नै छ तर त्यो लाइट अलिक कम भए चाहिँ थोरै कन्सिस्टेन्सी चाहिँ त्यति राम्रो हुँदैन। अब क्यामेरा चाहिँ मोटो E7 Plusमा मैले अघि पनि भने होइन डुअल क्यामेरा दिएको छ। सो 48 मेगापिक्सलको चाहिँ मेन सेन्सर दिएको छ भने अर्को सेन्सर चाहिँ 2 मेगापिक्सलको चाहिँ डेप्थ सेन्सर दिएको छ यसमा है। अब मेन सेन्सरबाट चाहिँ फोटोजहरू डिटेल हुन्छ नि एभरेज मात्र छ है। त्यतिको धेरै डिटेल छैन। कलर्सहरू न्युट्रल छ प्लस डाइनामिक रेन्ज पनि ठिकठाक नै छ त्यस्तो इम्प्रेसिभ छैन यसको। अब डे लाइटमा चाहिँ फोटोजहरू हुन्छ नि राम्रै आउँछ हुन्छ नि इन्डोर्समा चाहिँ तर अलि हुन्छ नि लो लाइटहरूमा चाहिँ फोटोहरूमा चाहिँ नोइज देखिन्छ कि यसमा त्यति राम्रो डिटेल्स पनि हुँदैन। र नाइट फोटोजमा चाहिँ के छ भन्दाखेरि डिटेल्स पनि धेरै हुँदैन र नाइट मोड युज गर्दा पनि डिटेल्सहरू अलिक धेरै हुन्छ तर जुन त्यसले गर्दा चाहिँ वियर्ड आर्टिफ्याक्ट्सहरू क्रिएट गर्छ प्लस फोटोजहरू पनि अलिक स्मुथ भइदिन्छ कि। अब पोर्ट्रेट मोड चाहिँ के छ भन्दाखेरि यसको मलाई ठिकै लाग्यो। एज डिरेक्सन र ब्याकग्राउन्ड ब्लर राम्रो नै छ। त्यस ओभरअलमा पोर्ट्रेट मोड चाहिँ राम्रो छ यसको। अब त्यसमा तपाईँलाई अलिक धेरै डिटेल्स चाहिन्छ भने चाहिँ 48 मेगापिक्सल मोडमा पनि खिच्न मिल्छ तर म चाहिँ नर्मल मोड नै प्रिफर गर्छु। अब सेल्फिजहरू चाहिँ अलिक फ्ल्याट देखिन्छ यसमा हुन्छ नि फेसमा डिटेल्सहरू त्यति राम्रो छैन तर SDRले चाहिँ राम्रो काम गर्छ यसको सेल्फीको। प्लस पोर्ट्रेट सेल्फिजहरू पनि डिसेन्ट नै छन् फर बजेट फोन्स। अब भिडियोजहरूको कुरा गर्ने हो भने चाहिँ यसमा 1080p 60 FPS सम्मको भिडियोहरू खिच्न मिल्छ। अब क्वालिटी चाहिँ बजेट फोनको अनुसार चाहिँ मलाई ठिकै लाग्यो है। तर त्यही हो डे लाइटमा चाहिँ हामीले स्लाइड नोइजहरू इन्ट्रोड्युस हुन्छ नि देख्न सक्छौँ तर कलर रिप्रोडक्सन चाहिँ राम्रै छ। अब मोटो E7 Plusमा ब्याट्री लाइफ चाहिँ निकै राम्रो छ है। 5000 mAh को ब्याट्री दिएको छ र एक दिनभन्दा बेसी चाहिँ मजाले टिक्छ यसको ब्याट्री। र के छ भन्दाखेरि मैले चाहिँ एभरेजमा 7 आवर्स जतिको स्क्रिन अन टाइम पाएको थिएँ र 7 आवर्स 30 मिनट्सको स्क्रिन अन टाइम पाउँदाखेरि अझै पनि 17 देखि 20% चाहिँ ब्याट्री बाँकी हुन्छ कि। सो ब्याट्री लाइफ चाहिँ निकै राम्रो छ। तर अब चार्जिङ चाहिँ यसमा 10 वाटको मात्र चार्जिङ दिएको छ। सो हुन्छ नि चार्ज गर्न चाहिँ अलिक टाइम लाग्छ त्यस्तै 3 घन्टा जस्तो चाहिँ लाग्न सक्छ है फुल चार्ज हुन चाहिँ। अब यसको स्पिकरको कुरा गर्दाखेरि चाहिँ तलपट्टि सिङ्गल स्पिकर दिएको छ बटन फायरिङ होइन। र क्वालिटी चाहिँ हुन्छ नि ठिकठाक छ। क्ल्यारिटी लाइक मलाई बजेट फोनको लागि चाहिँ ठिकै लाग्यो होइन र लाउडनेस पनि राम्रै छ। लेट्स टेक अ लिसन। अब मोटो E7 Plusको बेस्ट फिचर चाहिँ मलाई चाहिँ
यसको सफ्टवेयर एक्सपिरियन्सलाई सो यसमा चाहिँ हामीले एन्ड्रोइड 10 पाउँछौँ होइन स्टक युआई नै हो तर थोरै चेन्जेसहरू छ अब आइकन्सहरूदेखि लिएर अब एप ड्ररहरू त सबै एउटै हुन्छ प्लस सेटिङ्स मेन्यू पनि पुरै स्टक हो है र यसमा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ स्टाइल्स भन्ने अप्सन दिएको छ सो आइकनदेखि लिएर हामीलाई चाहिँ कलर स्किमहरू थोरै चेन्ज गर्न मिल्छ होइन लिमिटेड अप्सन छ त्यही पनि इट्स गुड होइन त्यसपछि यसमा चाहिँ अब लक स्क्रिन डिस्प्ले भनेर दिएको छ जसमा चाहिँ हामीले स्क्रिन अफ हुँदाखेरि पनि लक स्क्रिनमा चाहिँ हामीले मेसेजहरू अथवा डिफ्रेन्ट काइन्ड्स अफ नोटिफिकेसनहरूसँग इन्टरेक्ट गर्न सक्छौँ है त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि यसमा मलाई राम्रो लाग्यो जेस्चर्सको जस्तै अब हुन्छ नि जेस्चर फिचर्सहरू दिएको छ जस्तै डबल सफ्ट टु फ्ल्यास लाइट होइन र यस्तो इन्ट्युटिभ फिचर्सहरू दिएको छ कि सो ओभरअलमा यसको सफ्टवेयर एक्सपिरियन्सले गर्दाखेरि पनि फोन चाहिँ निकै हुन्छ नि राम्रो लाग्छ कि लाइक त्यसले गर्दा नि फोन चाहिँ हुन्छ नि चलाउने मन लाग्ने त्यस्तो छ कि सो बेस्ट फिचर नै यसको चाहिँ सफ्टवेयर एक्सपिरियन्स सो मोटो E7 प्लस होइन यसको प्राइस छ 16,590 रुपिस 4 GB ऱ्याम 64 GB स्टोरेजको भेरिएन्टमा आउँछ र प्राइसको लागि चाहिँ मलाई यो फोन राम्रो लाग्यो है लाइक अफकोर्स गेमिङ पर्फर्मेन्सको लागि नट द बेस्ट फोन आउट देयर तपाईँले अरू अप्सन्सहरू हेर्न सक्नुहुन्छ तर डिसेन्ट नै छ यसको गेमिङ पनि अब डिस्प्ले राम्रै छ त्यसपछि यसको ब्याट्री इम्प्रेसिभ होइन क्यामेरा हुन्छ नि क्यामेरा सिस्टम पनि राम्रो छ प्लस तपाईँले अब यसमा अलिकति लाइक इम्प्रुभमेन्ट हुन सक्ने भनेको चाहिँ आई थिङ्क यो माइक्रो युएसबी दिएको छ होइन यसमा युएसबी टाइप सी दिएको भए चाहिँ बेटर हुन्थ्यो तर ओभरअल हुन्छ नि एज अ होल प्याकेज चाहिँ राम्रो छ प्लस यसको जुन सफ्टवेयर एक्सपिरियन्स छ त्यसले गर्दा चाहिँ मलाई यो फोन अझै बेटर लाग्यो कि सो तपाईँ चाहिँ हुन्छ नि अब त्यतिको गेमिङ पर्फर्मेन्स चाहिँदैन भने चाहिँ डेफिनेटली अ गुड फोन फर यो भिडियोमा यति नै राम्रो लाग्यो लाइक गरिदिनुहोस् र सेयर पनि गर्नुहोला र तपाईँ हाम्रो च्यानललाई सपोर्ट गरिदिनुको लागि चाहिँ सब्सक्राइब गर्न चाहिँ नभुल्नु र त्यहाँ भएको त्यो बेल आइकन थिच्नु होला फर नोटिफिकेसन सो द्याट हामीले यस्तो भिडियोजहरू ल्याउने बित्तिकै तपाईँलाई नोटिफिकेसन आओस् सो अन्टिल नेक्स्ट टाइम नमस्ते